नमस्कार। यदि हजुरहरूले पितृको पूजा गर्नुहुन्छ, पितृको अगाडिपट्टि दियो बालिदिने कामहरू गर्नुहुन्छ भने हजुरहरूले पितृको दियो बाल्दाखेरि पूजा गर्दाखेरि यो गल्ती भुलेर पनि कहिल्यै गर्नुहुँदैन। जुन गल्तीले हामीले गरेको पूजाको फल हामीलाई त प्राप्त हुँदैन हुँदैन नै, त्यो हामीले गरेको जुन पूजा छ त्यो पितृलाई पनि प्राप्त हुँदैन, र त्यति मात्र नभएर त्यसले घरमा पितृदोष सिर्जना गर्दछ, त्यसले घरमा वास्तुदोष सिर्जना गर्दछ, पितृहरू झन् अप्रसन्न हुँदै जान्छन्। हामीलाई लाग्छ हामीले पूजापाठ गरिराखेका छौँ, दिनकै मैले पितृको नाममा दियो बालिराखेको छु होइन, तर पनि चाहिँ मलाई झन् पितृबाट राम्रो भएन लाग्छ। तर चाहिँ त्यो वास्तवमा पितृलाई त्यो हामीले गरेको कर्म त्यस प्राप्त हुँदैन, अब प्राप्त नभइसके पछाडि पितृले हामीलाई त्यो किसिमको फल दिने कुरा पनि भएन। पितृदोष यसले चाहिँ निकै ठुलो पितृदोष लाग्दछ, वास्तुदोष लाग्दछ भनेर वास्तुशास्त्रमा भनिन्छ, र जसले भावी सन्ततिलाई समेत त्यो पितृदोषले नछोडेको चाहिँ हामीहरूले देखिन्छ। दुवैको कारणले हामीहरूले पितृको पूजा गर्दाखेरि, पितृको दियो बालिदिँदाखेरि हामीहरूले यी कुराहरूलाई अवश्य मेव ख्याल गर्नुपर्दछ। सबैभन्दा पहिला त पितृको दियो बाल्दाखेरि हामीहरूले कुन दिशामा बाल्नु पर्दछ, अथवा हामीहरूले चाहिँ पितृको पूजा गर्ने स्थान कहाँ बनाउनु पर्दछ भन्ने कुरा जान्नु पर्दछ। धेरै भक्तजनहरूले हामीले घरमा जहाँनिर देवताको पूजा गरिरहेका हुन्छौँ त्यहीँनिर पितृका फोटाहरू राखेको, पितृ र देवताको फोटा एकै ठाउँ राखेर एउटै दियो बालिदिएको, अथवा चाहिँ पितृ र देवताका फोटा एकै ठाउँ राख्ने अनि चाहिँ छुट्टा छुट्टै दियो बालिदिएको पाउँछौँ। तर यो कार्य सबैभन्दा खराब कार्य हो, यो अत्यन्तै हामीहरूले गलत गरिरहेका छौँ, किनकि देवलोक भनेको अलग कुरा हो र पितृलोक भनेको अलग कुरा हो। देवता र पितृ अत्यन्तै फरक कुरा हुन्। हाम्रो अब एउटा उखानै छ कि देवताले दिएको पितृले हर्छन्। देवता यदि चाहिँ प्रसन्न भएर तपाईँलाई चाहिँ धेरै चाहिँ धन सम्पत्ति दिए पनि, देवताले तपाईँलाई आशीर्वाद दिए पनि, यदि पितृ अप्रसन्न छन् भने त्यो पितृले सबै हर्दछन्। तपाईँको कारणले सबैभन्दा पहिला पितृको पूजा गर्नुपर्दछ, पितृलाई प्रसन्न पार्नुपर्दछ, तब मात्र हामीहरूलाई हामीहरूले देवताको जुन किसिमको पूजापाठ व्रत गर्छौँ त्यसको फल प्राप्ति हुन्छ। कहिल्यै पनि हामीहरूले पितृ र देवताका फोटाहरू मूर्तिहरू एकै ठाउँ कहिले पनि राख्नु हुँदैन। देवताको पूजा गर्ने स्थान छुट्टै, पितृको पूजा गर्ने स्थान छुट्टै हुनुपर्दछ। सकेसम्म त छुट्टा छुट्टै कोठा नै बनाएको राम्रो होइन पितृको पूजा गर्ने। अब त्यो सम्भव भएन भने पनि हामीहरूले पूजा गर्ने कोठामा, अब देवताको पूजा त हामीहरूले पूर्वपट्टि स्थापना हुन्छ अथवा उत्तरपट्टि स्थापना हुन्छ, तर पितृहरूका निमित्त हामीहरूले पितृहरूका फोटा घरमा कहाँ राख्ने त, पितृको पूजा गर्ने स्थान कहाँ बनाउने त भन्दाखेरि पूजा कोठाको दक्षिण दिशापट्टि हामीहरूले पितृको पूजा गर्ने स्थान बनाउनु पर्दछ। सबैभन्दा पहिलो नम्बरमा हामीहरूले पूर्वतिर पितृको पूजा गर्ने स्थान बनाउँदछौँ भने त्यसले चाहिँ हाम्रो तेज क्षीण हुन्छ, हाम्रो चाहिँ यशकृति क्षीण हुँदै जान्छ भनिएको छ। उत्तरपट्टि पितृको पूजा गर्ने बनाउँदै जाँदाखेरि त्यसलाई चाहिँ घरमा धनको सह हुँदैन भनिन्छ। पश्चिमपट्टि बनाउँदाखेरि चाहिँ घरमा क्लेश रहन्छ भनिन्छ। अब यदि दक्षिणपट्टि खास पितृको पूजा गर्ने स्थान बनाउने त दक्षिणमै हो, दक्षिणमा बनाउने मिलेन भने चाहिँ त्यसको अप्सनको रूपमा दक्षिण र पश्चिमको बिच नैऋत्य कोणमा पनि हामीले बनाउन सक्छौँ, तर त्यो पनि एउटा अप्सनको रूपमा त्यो चाहिँ राम्रो होइन, तर त्यो हुँदै नभएको अवस्थामा मात्रै हो। हामीहरूले कुनै पनि कोठाको दक्षिण भागमा हामीहरूले दक्षिण फर्किएर देवताको पूजा गर्दाखेरि पूर्व फर्किएर अथवा चाहिँ उत्तर फर्किएर हामीहरूले पूजा गर्ने हो भने पितृको पूजा गर्दाखेरि दक्षिणपट्टि फर्किएर पितृको पूजा गर्नुपर्छ, किनकि अदर्तो भागे पितरो वसन्ती भनिन्छ कि हामीहरूले पितृहरूको दक्षिण फर्किएर पूजा गर्नुको कारण के हो भन्दाखेरि पितृहरू दक्षिणतिरबाट चाहिँ आउँदछन्, जो व्यक्ति जताबाट आउँछ त्यतैपट्टि फर्किएर पूजा गर्नु पर्यो। अब हामीहरूले पूर्वपट्टि फर्किएर पूजा गर्न थालियो भने पनि अब पितृ दक्षिणबाट आउँदैछन्, पितृको अपमान भयो। अब उत्तरपट्टि फर्किएर पूजा गर्दाखेरि पितृहरूलाई चाहिँ पछाडि पिठ्यौँ पर्ने भयो होइन, पश्चिमपट्टि पूजा गर्दाखेरि पश्चिमपट्टि फर्किएर पूजा गर्दाखेरि पनि त्यहाँनिर चाहिँ हुने भएन। तपाईँको कारणले पितृहरूको पूजा गर्ने स्थान दक्षिणपट्टि, त्यही पूजा कोठाको पनि दक्षिण भागपट्टि हामीले चाहिँ बनाउन सक्छौँ होइन, पितृको पूजा गर्ने स्थान हामी उत्तर बस्ने दक्षिण फर्किएर हामीहरूले पितृको पूजा गर्ने स्थान बनाउनु पर्दछ।
अब घरमा यदि पितृका फोटाहरू छन् भने हामीहरूले दक्षिणमा चाहिँ अडेस लगाएर उत्तरपट्टि फर्काएर पितृका फोटाहरू राख्नु पर्दछ नम्बर एक। अब पितृको दियो बाल्दाखेरि हामीहरूले ख्याल गर्नुपर्छ। अब कसैले चाहिँ के गर्नुहुन्छ भन्दाखेरि अब जता पनि उत्तर दक्षिण पूर्व त्यो ख्याल नगरिकन त्यत्तिकै बाल्दिरहनु भएको हुन्छ। दियो बाल्दाखेरि सबैभन्दा पहिलो कुरा त दियो धेरैले चाहिँ त्यत्तिकै भुइँमा त्यो पालामा मात्रै बाल्दिरहनु भएको हुन्छ। दियो कहिल्यै पनि भुइँमा यत्तिकै बाल्ने चिज होइन। दियो बाल्दाखेरि तलपट्टि कुनै टपरीमा दुनामा अथवा केही पात्रमा भएन भने पनि पातमै भए पनि केहीमा अलिकति चामल राखेर चामलमाथि हामीहरूले दियो राख्नु पर्दछ। त्यत्तिकै भुइँमा त्यो दियो राख्नु हुँदैन, अलिकति चामलमाथि चाहिँ दियो राख्नु पर्दछ होइन। अनि पितृको दियो राख्दै गर्दाखेरि पितृको दियो बाल्दाखेरि त्यो चाहिँ दक्षिण दिशापट्टि फर्काएको हुनुपर्दछ। पितृको दियो दक्षिणपट्टि फर्काएर हामीहरूले बाल्नु पर्दछ है। अब हामीले पूजा गर्दै गर्दाखेरि जस्तै के छ त भन्दाखेरि हाम्रो ठिक ठ्याक्कै अगाडिपट्टि के छ त पितृको फोटा छ भने दाहिने साइडपट्टि हाम्रो चाहिँ पूजा गर्ने चाहिँ दाहिने साइडपट्टि दियो राख्ने र देब्रे साइडपट्टि चाहिँ के राख्ने त कलश राख्ने गर्नुपर्दछ है। त्यसरी त्यो राख्नुपर्दछ र पितृका फोटाहरू पनि त्यत्तिकै भुइँमा यत्तिकै राख्ने होइन। अब त्यहाँनिर केही आसन छैन भने छन् भने आसन राख्ने, आसन छैनन् भने पनि एउटा पहेँलो कपडा अथवा सेतो कपडा बिछ्याएर पितृका फोटा राख्नुपर्दछ र पितृको दियो बाल्ने व्यक्तिले मैले भने दक्षिण फर्काएर बाल्नुपर्दछ। पितृको दियो हामीहरूले दैनिक बिहान बेलुका पनि बाल्न सक्छौँ, बिहानको समयमा दैनिक रूपमा बाल्न सक्छौँ भने बेलुका पनि हामीहरूले बालिदिँदाखेरि राम्रो हुन्छ। बेलुका तुलसीको मठमा पनि बालिदिने गरिन्छ भने घरको यसो मूल ढोकाको दक्षिणपट्टि पनि पितृलाई स्मरण गरेर बालिदिने गरिन्छ र पूजा कोठामै पनि बालिदिने हामीहरूले सकिन्छ। अब एक ठाउँ बाल्दा हुन्छ, फेरि सबै ठाउँ बाल्नु पर्दैन। पितृको दियो बाल्दा यो कुरा ख्याल गर्नु पर्यो र मन्त्र भन्न तपाईँहरूले चाहिँ सक्नुहुन्छ। शुभम भवतु कल्याणम आरोग्यम सुख सम्पदः आत्मज्योति प्रकाशाय दीप ज्योतिर् नमोस्तुते। यो मन्त्र भनेर हामीहरूले दियो बाल्नु पर्दछ अथवा कर्म साक्षिणे दीप नारायणाय नमः भनेर दियो बाल्ने, अनि गरे दियोमा चन्दन अक्षता फुल चाहिँ चढाउने। पितृको पूजा गर्दाखेरि कहिल्यै पनि राता फुलहरू, राता कपडाहरू, राता चन्दनहरू हामीहरूले प्रयोग गर्नु हुँदैन है। पितृको पूजामा हामीहरूले अष्टगन्ध, पहेँलो चन्दनहरू, श्रीखण्ड चन्दनहरू हामीहरूले प्रयोग गर्न सक्छौँ होइन। पितृका लागि राता अक्षता चढ्दैनन्, पितृका लागि हामीहरूले सेता अक्षता, पहेँला अक्षताहरू चाहिँ चढाउन सक्छौँ। सेता पहेँला फुलहरू, पारिजातका फुलहरू, कमलको फुलहरू हामीहरूले पितृलाई चढाउन सक्छौँ। सयपत्रीको फुल पनि पितृका लागि असाध्यै प्रिय हुन्छ होइन। पितृहरूलाई चाहिँ हामीहरूले ती चिजहरू चढाउन सक्छौँ। अब दियो बालिसके पछाडि हामीहरूले सबैभन्दा पहिला कलश पनि छेउमा राख्नुपर्दछ, किनकि पितृहरूलाई जल दिनु पर्यो। कलश राख्दाखेरि हामीहरूले कलशको स्थापना गर्दाखेरि पनि त्यत्तिकै भुइँमा मात्रै कलश राख्ने होइन। त्यो कलश राख्दा पनि एउटा टपरीमा अथवा एउटा चाहिँ केही भाँडामा अलिकति चामल राखेर चामलमाथि कलश राखेको हुनुपर्दछ। भुइँमा त्यत्तिकै लन्ठ्याङ्ग पारेर त्यो कलश राख्नु हुँदैन, अलिकति चामलमाथि। अब केही भएन भने पनि तल पहेँलो कपडा बिछाएको हुन्छ, एकमुठी चामल राखेर त्यही एकमुठी चामलमाथि भए पनि कलश राख्नुपर्दछ। कलशमा हामीहरूले चाहिँ आँप, बर, पिपल, डुम्री, पाकरी होइन, दुबो, बेलपत्र, जे जे चिजहरू हुन्छन् त्यस्ता चिजहरू पनि कलशमा राख्न सकिन्छ। अथवा ती सबै चिज भएनन् भने केवल दुबो फुलहरू, सेता पहेँला फुलहरू मात्रै पनि, अब दिनदिनै त सबै चिज त्यो आँप, बर, पिपलका त सबै चिज जुड्दैनन्, त्यही भएको कारणले सेता पहेँला फुल जे जुड्छन् तिनै फुलहरू पनि त्यो कलशमा राखिदिन सक्छौँ। कलशमा हामीहरूले चन्दन अक्षता फुलहरू राखिदिने पितृहरूलाई दैनिक रूपमा होइन, त्यसरी चाहिँ त्यो कुराहरू तपाईँहरूले चाहिँ त्यहाँनिर राखिदिन सक्नुहुन्छ। कलशमा जौ, तिल, कुस राखिदिन सक्नुहुन्छ होइन, जौ, तिल, कुसहरू, थोरै भेसार राखिदिन सक्नुहुन्छ, थोरै दुध इत्यादि कुराहरू पनि तपाईँहरूले पितृको निमित्त त्यहाँनिर राखिदिन सक्नुहुन्छ। सबैभन्दा पहिला दियो पूजा गर्नुहोस्। अनि गरेर दियोको पूजा गरिसके पछाडि तपाईँले चाहिँ कलशमा सम्पूर्ण देवी देवताको आह्वान गरेर तीर्थ होइन, सम्पूर्ण चाहिँ ग्रहमण्डल, सम्पूर्ण कुराहरू जति पनि हामीले मान्ने 33 कोटी देवी देवता हुनुहुन्छ सबैलाई त्यही कलशमा
चाहिँ आह्वान गर्नुस्, हे सम्पूर्ण पितृदेवता, हे चाहिँ सम्पूर्ण देवी देवताहरू, मैले जानी नजानी पितृको पूजाहरू गरिरहेको छु, हजुर पनि यही कलशमा आएर बसेर मलाई आशीर्वाद दिनुहोस् भनेर चाहिँ कलशमा सम्पूर्ण पितृ सम्पूर्ण चाहिँ देवी देवताको आह्वान गर्नुपर्दछ। अनि कलशको पूजा गरिसके पछाडि दियो बालियो, कलशको पूजा गरियो, अब त्यसपछि पितृको फोटामा फोहोर लागेको छ, धुलो इत्यादि छ भने त्यसलाई पुस्ने, अनि त्यसपछि गएर पितृको फोटालाई पुसिसकेपछि पितृलाई चन्दन लगाइदिने, पितृलाई पहेँलो श्रीखण्ड चन्दन लगाइदिने, मालाहरू छ भने माला अर्पण गर्ने, फुलहरू चढाइदिने, होइन थोरै अक्षता चढाइदिने, अनि त्यसपछि गएर चाहिँ पितृका लागि केही प्रसादीहरू तपाईँहरूले चढाइदिने प्रसादीहरू, अनि गएर तपाईँले घरमा पनि केही चिज पाकिसके पछाडि खाना पकाइसकेपछि आफूले खानुभन्दा पहिला चाहिँ अलिकति खाना सबै चिजहरू झिकेर चाहिँ पितृका अगाडि तुलसी पत्र राखेर चाहिँ पितृका अगाडि ल्याएर राखिदिने, होइन त्यो गर्न चाहिँ तपाईँहरूले सक्नुहुन्छ। त्यही पितृको पूजा गर्दाखेरि हामीहरूले यसरी गर्नुपर्दछ। पितृको पूजा कहिले पनि पूर्व फर्केर गरिँदैन, कहिले उत्तर फर्केर पितृको पूजा गरिँदैन, पितृको पूजा हामीहरूले दक्षिण नै फर्केर गर्नुपर्दछ। त्यसको विधान नै के छ त भन्दाखेरि दक्षिण फर्केर गर्ने त्यसको विधान छ। त पितृको पूजा गर्ने व्यक्तिले, पितृको दियो बालिदिने व्यक्तिले यो कुरा ख्याल गरेको हुनुपर्दछ। यस सँगसँगै अझै एउटा जानकारी गराउन चाहे, हामीहरूले घरमा पितृका फोटाहरू, मरेका मान्छेका फोटाहरू जीवित मान्छेसँग जीवित हामीहरूले घरमा मरेका मान्छेहरूका फोटाहरू, पितृका फोटाहरू जीवित मान्छेका फोटाहरूसँगै त्यहाँनिर राख्नु पनि त्यति राम्रो मानिँदैन। पितृका फोटाहरू घरको चाहिँ विभिन्न स्थानमा झुन्याएर राख्नु पनि राम्रो मानिँदैन। पितृका फोटा केवल घरको दक्षिण दिवारमा मात्रै लगाउन राम्रो मानिन्छ, दक्षिण दिवारमा मात्रै लगाउनु होला, अन्यत्र लगाउनु त्यति राम्रो देखिँदैन। जस्तै अब जीवित मान्छे र मरेका मान्छेको एकै ठाउँ फोटा छ भने त त्यो हुने भयो, त्यसलाई हटाउनुहोस् भने होइन, तर पितृकै फोटा छुट्टै जुन फोटाहरू छन् त्यो चाहिँ घरको चाहिँ पूर्व पनि राखेको छ, उत्तर पनि राखेको छ, जताततै राख्ने चिज होइन। अनि गएर सुत्ने कोठामा पनि पितृका फोटाहरू चाहिँ राख्नु हुँदैन सकेसम्म। अब सुत्ने कोठामा कसै त अब कोहीको अब तपाईँ त अब सबैजना आफ्नो घरमा हुनुहुन्न, बाहिर चाहिँ भाडामा बस्नुहुन्छ, एउटा कोठामा बस्नुहुन्छ, पितृको पनि स्मरण गर्न मन लाग्छ, अब फेरि पितृको फोटा राख्नुहुन्न भनेपछि त गाह्रो भयो। तपाईँको कारणले विभिन्न किसिमका प्रश्न उठ्न सक्छन्। यदि अब एउटै कोठामा बस्नुहुन्छ भने पितृका फोटा त पितृलाई त सम्झाउनु पर्यो, पितृका फोटा छन् भने आफू सुत्दाखेरि पाउ पर्ने खुट्टा पर्ने ठाउँतिर चाहिँ पितृका फोटा नराख्नु होला, सिरानी पर्ने ठाउँतिर पितृका फोटा राख्नु होला, होइन त्यो गर्नुभयो भने चाहिँ असाध्यै राम्रो हुने भयो। जस्तै अब तपाईँहरूले सिरानी दक्षिण गराउनु भयो भने पितृको स्थान पनि दक्षिणपट्टि सिरानीतिर त्यतैतिर चाहिँ पितृका फोटा राखिदिनुहोस्, तपाईँको पाउ पनि परेन, पितृको दिशा पनि भयो। यसरी चाहिँ तपाईँले पितृको स्मरण गर्नुपर्दछ हरेक दिन। यति धेरै ठुलो कुरै छैन, जम्मा तपाईँले यदि साँच्चै तपाईँमा चाहिँ श्रद्धा भक्ति भयो भने तपाईँले दैनिक 5 मिनटमा पितृको पूजा सम्पन्न गर्न सक्नुहुन्छ। के छ र, एउटा दियो बालिदिने, कलशमा जल फेरिदिने, अनि पितृको पूजा गरेर यसो धुपदीप नैवेद्य गर्ने कुरा न हो, के छ त 5 मिनटमा सकिन्छ तपाईँको मन भयो भने। यति काम गर्नुभयो भने तपाईँका पितृ सदा प्रसन्न रहन्छन् है। त यो कुराहरू ख्याल गर्नुहोला। धेरैको जिज्ञासा भएको कारणले हामीहरूले भिडियो मार्फत जानकारी गरायौँ। जस्तो लाग्यो जस्ताको त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया कमेन्टमा गरेर कमेन्ट गर्न नबिर्सिनुहोला भन्दै आगामी भिडियोमा विशेष जानकारी सहितको भिडियो ल्याउने बाचा गर्दै अब भने बिदा हुन्छु। हस्त नमस्कार। जय श्री राधे, जय श्री कृष्ण।